नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज बिहिबार कार्यक्रम अलग धारमा गेस्ट अफ द विकको पालो। दर्शकवृन्द, विगत केही हप्ता अझै भनौँ महिनादेखि हामीले विभिन्न मन्त्रीहरूलाई ल्याएर उहाँहरू के गर्दै हुनुहुन्छ आफ्नो मन्त्रालय अन्तर्गत यही कुराको जानकारी दिने उद्देश्यले हामीले नेपाल सरकारका मन्त्रीहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। आज पनि हामीले यसैलाई निरन्तरता दिएका छौँ। भर्खरै मात्र 7औं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गरी काठमाडौँ आउनुभएका युवा तथा खेलकुद मन्त्री दलजित श्रीपालीलाई आज निम्त्याएको छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। मन्त्री श्रीपाली, स्वागत छ कार्यक्रममा। धन्यवाद। अनि कस्तो रहेछ तपाईँको मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय? यो मन्त्रालय स्थापना भएको छोटै समय भए पनि विभिन्न भाडा चुनौती व्यवधानका बिचमा आरोह पुरा गर्दै चुनौती र सम्भावना बिचबाट अगाडि बढेको छ। अहिले हाम्रो मन्त्रालय विगतभन्दा प्रगतिको श्रृङ्खलामै अगाडि छ। त्यस्तो छ लाग्छ तपाईँलाई? मलाई लाग्छ त्यसरी नै, किनभने योभन्दा अगाडि पनि केही समय अगाडिबाट मैले यो मन्त्रालय नजिकबाट देख्ने गर्थेँ। म खेलकुद क्षेत्रबाटै आएको हुँ। पहिले पनि पिएलए स्पोर्ट्स क्लबलाई मैले त्यसको सञ्चालन गर्दै आउँदा विभागीय टिमहरू सञ्चालन गर्दै आयौँ। त्यति बेला चाहिँ मैले यो नजिकबाट यो मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद सबैलाई हेर्दै आएको थिएँ। प्रत्यक्ष 65 साल यता अहिलेसम्म निरन्तर टच भएको कारणले गर्दा प्रत्यक्ष अप्रत्यक्ष त्यसको अनुभव मलाई थाहा छ, किनभने यो प्रगतिमा छ। अहिले विगतको भन्दा माथि उठ्दै अगाडि बढ्न गइरहेको छ। मलाई चाहिँ यही मानेमा खुसी पनि अनुभूत भएको छ। अनि खेलकुदमा अलिक बढी राजनीति हुन्छ भन्छ नि, हो? तपाईँको पार्टीमा भन्दा पनि बढी त खेलकुदमा राजनीति छ भन्छ नि। अब योभन्दा अगाडि के भयो भन्ने कुराको धेरै विश्लेषण गर्दैन, किनभने यो कसैले लुकाएर लुकिने कुरो पनि होइन, छर्लङ्ग देखेको कुरा हो। र म आइसकेपछि एउटा प्रतिबद्धता जाहेर गरेको छु। त्यो भनेको विगतको इतिहासलाई आइस ब्रेक गर्दै अगाडि बढ्ने हो, विगतदेखि अहिले पाठ सिक्ने हो। त्यसकारण मैले चाहिँ राजनीति गर्न दिँदैन। अनि म एउटा पोलिटिकल मान्छे, पोलिटिकल पृष्ठभूमिबाट आएको मान्छे पनि हुँ। तर मलाई के लाग्छ भने खेलमा अत्याधिक किसिमको हस्तक्षेप भइरहँदा त्यसले चाहिँ न खेलाडीको हिट हुन्छ, न राष्ट्रको हिट हुन्छ, न त्यस्तो फिल मलाई चाहिँ लाग्यो। म अहिले मात्र होइन, अहिले अगाडिबाट पनि फिल गर्दै आएको छु यो बिचमा। हो है? अनि अहिले तपाईँ गइसकेपछि केही कमी भए महसुस गर्नुहुन्छ कि अझै बढिया महसुस गर्नुहुन्छ कि अथवा के छ? होइन, त्यस्तो टाउको उठाउने काम त बेला बखतमा धेरै भयो। मैले चाहिँ नीति विधिमा टेकेर ती चिजहरूलाई निरुत्साहित गर्दै अगाडि बढेको छु। त्यसकारण उनीहरूले जतिकै टाउको उठाउन खोजे पनि अब त्यसले चाहिँ स्थान पाएको छैन। अनि अब भनौँ तपाईँले भर्खरै होइन 7औं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्नु होइन, निकै विवाद भयो नि सुरुदेखि नै। पहिलो घाँसमै ढुङ्गा लायो भन्छ नि। अब म त 7औं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्ने उद्देश्यका साथ मैले जिम्मा लिएर घोषणा पनि गरेको हुँ। मेरो ध्यान 7औं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्नेमै लाग्यो, किनभने मेरो अगाडि केही चुनौती पनि थिए, केही मतलब अप्ठ्याराहरू पनि थिए। तर मुख्य ध्यान कहाँ थियो भन्नुहुन्छ भने खेलाडीहरूको मनोविज्ञानमा पर्ने असर र उनीहरूको खेल क्षेत्रमा पर्ने असर जुन थियो त्यसलाई चाहिँ मैले फुकाउन खोजेकै हो। र खेलाडीहरूलाई वर्षौँदेखि करिब 5 वर्ष भनौँ न, यत्रो लामो समयसम्म नेपाली खेलकुद जगत चाहिँ जाम बनेर बस्यो। विविध कारणवश जाम बनेर बस्यो। त्यसले गर्दा खेलाडीहरूलाई, प्रशिक्षकहरूलाई र सिङ्गो देशको एउटा राष्ट्रिय गौरवको पर्व पनि हो। राष्ट्रिय गौरवको एउटा चाहिँ यो खेलकुद जगतलाई हामीले अगाडि बढाउने क्रममा धेरै जस्तो ध्यान दिनुभन्दा पनि अलिकति चलखेल बढी हुनाले, केही त्यस्तो तत्त्वहरूको चलखेल हुनाले त्यो चिजलाई चाहिँ राजनीति त्यहाँनिर देखियो होइन। जीवन रामजीलाई पहिलो दिन नै मञ्चमा राख्दाखेरि विवाद त सुरु भयो त्यहाँबाट होइन, स्टार्टिङमा। अब मञ्चमा जाने नजाने भन्नेसँग दुईवटा कुराहरू थिए। त्यो म त्यति बेला गर्दैन, किनभने खेलकुदमा आफूलाई प्रतिष्ठित व्यक्तिको रूपमा हामीले देख्न सक्छौँ या अभिभावकको रूपमा हामीले देख्न सक्छौँ। हामीले अभिभावक रूपमा ग्रहण गर्न सक्यौँ भने फल्स जहाँ छ त्यहाँबाट करेक्सन गर्नुपर्छ। करेक्सन गर्न नसक्नाले चोटहरू खाइन्छ, त्यसको असर अरूलाई होइन आफैलाई पर्छ। पहिलो कुरा हामीले केही उदाहरण पनि देख्यौँ होइन। यो सफलतापूर्वक नभनौँ, अब
जो सम्पन्न हुनु प्रतियोगिता हुनुलाई मात्रै उपलब्धि मान्नु भएको हो होइन, म त सफलता नै मान्छु, किनभने यो सफलता अहिलेसम्मको सबैभन्दा कमजोर व्यवस्थापन भनिन्छ नि। होइन, व्यवस्थापन आदि इत्यादि विषयमा मैले आफ्नो धारणा पनि व्यक्त गरिसकेको छु। तर तपाईँ आफै सम्झिनुहोस् त, आजसम्म आइपुग्ने बेला 2038 साल यताको इतिहासलाई साँच्चै तपाईँ नजिकबाट, तपाईँ आफै पनि विज्ञ हुनुहुन्छ, यसमा नजिकबाट केलाउनुहुन्छ भने आज कति संस्करणहरू सम्पन्न हुनु पर्थ्यो। त्यो नसकेको अवस्थामा म जुन साटौँ पनि जाम भएको थियो, सारेर पनि अलिकति होइन राम्रोसँग व्यवस्थित गर्न सकिया भए अब यो त्यो त 5 वर्ष राम्रोसँग चाहिँ सारेका हुन्। म तपाईँलाई यही कुरा गर्छु, अब 5 वर्ष पटक पटक सारेका हुन्। तर पटक पटक सारेर जिल्लाको छनौट गर्ने, क्षेत्रको छनौट गर्ने, सब माथिसम्म आइपुग्ने बेला सिङ्गो नेपाली खेलकुद जगतलाई धेरै धक्का लागेकै हो। त्यसकारण मैले चाहिँ म नेतृत्वमा आइसकेपछि यसलाई सार्ने मोडमा गएन, किनभने खेलाडीहरूमा त अन्य 60औं सम्पन्न गर्ने कुरामा चाहिँ मेरो जोड भयो। तपाईँले हतार गर्दाखेरि यो पोसाक लगायत धेरै कुरामा अलिकति कमिसनका चलखेलहरू आए भन्छ नि त। सुन्नुहोस्, अब यो बिचमा म एउटा कुरा तपाईँलाई क्लियर कहाँ बनाइदिउँ भने एउटा कुरा सत्य कुरा बोल्छु। म सत्य कुरा के बोलौँ भने माओवादी जब सत्तामा आएका हुन्छन्, सरकारको नेतृत्व गरेका हुन्छन्, त्यति बेला खेलकुदको विकास भएको र खेलकुदको खेलाडीहरूमा अन्य नभएको र खेलाडीहरू उत्साहित भएको पनि देखिन्छन्। जस्तो मानिलिनुहोस् 2065 सालमा 5औं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भयो। त्यति बेला गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। दोस्रो डाक्टर बाबुराम भट्टराई नेतृत्व भएको बेला छैठौँ भयो, धनगढीमा सम्पन्न भयो। 60औंमा आउँदा पनि गणतन्त्र नेपालकै पहिलो प्रधानमन्त्री, फेरि दोस्रो चाहिँ प्रधानमन्त्री हुनुभयो। अनि अहिले चाहिँ म पनि युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवार सम्हाले अहिले 60औं भयो। अब तपाईँले प्राविधिक कुराहरू कहाँ कहाँ कमजोरी छन्, के कमजोरी छन् भन्ने कुराको विषयमा म धेरै चिन्तित पनि छु र गहिरोसँग एउटा अनुगमन टिम पनि बनाउँदैछु। म कमजोरी कहाँ कहाँ बनाउँदैछु होइन, बनाइसकेको पनि छु। त्यो बनाइसकेको छु। जहाँ जहाँ जस्तै तपाईँले उठाउनुभयो, लजिस्टिकको कुरा उठाउनुभयो, प्राविधिक कुरा उठाउनुभयो, त्यस व्यवस्थापनको कुराहरू उठाउनुभयो। जहाँ जहाँ फल्स भएको हुन्छ त्यहाँ मैले प्रोत्साहन गर्दैन, उनीहरूलाई सेभ पनि गर्दैन। कमजोरी गर्नेहरूलाई कारबाही भन्दा अर्को विकल्प मेरो छँदै छैन। म राम्रो काम गर्नेलाई पुरस्कार दिने व्यवस्था पनि गर्छु यही विद्रमन। तर नराम्रो काम गर्ने अब सुधार हुन्छ। अब सुधार के छ? सुधार हुन्छ कि के छ? कार्ययोजना बनाउनु भएको छ? अब मैले खेलकुदलाई सुधारतिर लैजान्छु। तपाईँले अहिले त पत्याउनुहुन्न, आम बिच मासमा, किनभने विगतको घटनाक्रमले त्रसित छन्, विश्वास अलिक घटेको महसुस होला। तर मेरो पालादेखि सुधारमा जान्छ। मैले नीतिगत परिवर्तन गर्न चाहन्छु। एक, विगतकै पुरानो धर्रामा अडिएको ऐन छ, त्यसलाई चाहिँ संशोधन गर्न र म एउटा ड्राफ्ट नै तयार गरेर अगाडि बढाइसकेको छु। नीतिगत परिवर्तन अनुशासनमा कहिलेसम्म आउँछ त्यो ड्राफ्ट? हामीले हेर्न पाउने स्थिति कहिलेसम्म आउँछ? तपाईँले नै हेर्नुहुन्छ, तपाईँले नै पढ्नुहुन्छ, तपाईँले नै व्याख्या गर्नुहुन्छ। यही ठाउँबाट हामी फेरि दुईटै बसेर पनि छलफल गर्छौँ। आम जनताको बिचमा त्यसलाई विश्लेषण गरेर लान्छौँ, किनभने त्यो ड्राफ्ट तयार भएर अगाडि बढिसकेको छ। आफ्नो प्रक्रियामा एउटा नीतिगत परिवर्तनको कुरा, दोस्रोमा चाहिँ मैले भौतिक पूर्वाधार निर्माणको कुरा, तेस्रो कुरा प्राविधिक रूपमा खेलाडी प्रशिक्षक लगायतका सबैको एउटा परिवर्तन रूपान्तरण गर्ने कुरा। यी तीनवटा कुरालाई विशेष गरेर जोड दिएर अगाडि बढेको छु मैले। नीतिमा चाहिँ सुधार चाहिँ के गर्नुहुन्छ? अब विगतको ऐनले त कामै गर्दैन, तपाईँलाई थाहा छ। किन वस्तुगत स्थिति धेरै अगाडि बढेको छ। आत्मगत अवस्था तल राखेर हुँदैन। वस्तुगत विकास सँगसँगै आत्मगत विकास पनि हुनुपर्छ। हिजोको जुन धरातल उभिएका मान्छेहरूको, उभिएका नेतृत्वहरूको जुन अवस्था थियो, त्यो अवस्थामा चेन्ज हुनुपर्छ। खेलाडीहरूलाई अब जुन नीति विधि नै हो कि मान्छे सिस्टममा ल्याउने कुरा त, सिस्टम र विधि नै गलत छ, पुरानो छ, त्यो ढङ्गले चल्दैन। अब अहिले चाहिँ ऐनमा मैले खास गरेर ग्राफ्टिङ नै चेन्ज गर्छु, किनभने त्यो अहिले जुन सीमित प्रयोग गर्दैछ, विगतदेखि चलेको जुन 25 वर्षको भन्दा बढीको ऐनहरू छ, त्यो ऐनमा अधिकारको कुरा, त्यसपछि संरचनाको कुरा, त्यसपछि त्यसलाई चाहिँ प्रयोग गर्ने कुरा र आम खेलाडीहरूले चाहिँ खेलाडी हुँ भनेर खेल जगतमा चाहिँ गौरव गर्ने कुरा, त्यो विषय सहित मैले खेलमा अहिलेसम्म देखा परेको जुन अवस्था छ त्यो चिजलाई म चेन्ज गर्छु। तपाईको समय छोटो छ, कहिलेसम्म आउँछ? अब यो चैत्रसम्म मात्रै छ के तपाईको समय पनि हैन? यो राजनीतिक अस्थिरताका कारणले टोकिएका समय हो, कुनै पात्रै हुँदैन। राजनीति हो यो, खाली काममा व्यवहारमा पात्रहरू टोक्ने कुराले राम्रो प्रभाव पार्दैन। अच्छा, किनभने चाहिँ कहाँ पुगेछ तपाईको यिनको संशोधनको प्रक्रिया चाहिँ कहाँ पुगेछ? मेरो ड्राफ्ट भएर अर्थतिर हुँदै अब चाहिँ आफ्नो ठाउँमा गई अगाडि बढिरहेको छ त्यसको विषयमा। तपाईँ चाँडै चाहिँ अब क्याबिनेट हुँदै सदनमा गएर अगाडि बढ्छ भन्ने देख्न पाउनुहुन्छ। एक
दोस्रो कुरा भौतिक पूर्वाधारका कुराहरू हामीले अब नयाँ ढङ्गले सेटिङ गरेर केन्द्रमा प्रदेशमा तर गाउँपालिका र नगरपालिका स्तरमा यो भौतिक पूर्वाधार निर्माण गर्नुको साथसाथै खेललाई आम रूपमा चाहिँ स्वास्थ्यको लागि खेल राष्ट्रको लागि खेल जे भनेका छन् त्यसलाई चाहिँ आम जनतासम्म लैजाने गाउँसम्म लैजाने यसरी चाहिँ नि हुँदैछ भन्ने कुराको प्लानिङ एउटा दिनुहोस् त। मैले त अब यसरी नै हुँदैछ यो ठाउँमा यसरी मैले पूर्वाधार यो केन्द्रीय ठाउँमा अब यो पुरानो जुन भत्किएको स्थिति छन् त्यो अब त्यसलाई मर्मतरी जान्छ, नयाँ बनाउँछ, केन्द्रीय स्तरको अन्तर्राष्ट्रिय रङ्गशाला केन्द्र स्तरमा रहन्छ। दोस्रो कुरा साथै प्रदेशमा नयाँ रङ्गशालाहरू नयाँ स्तरका रङ्गशालाहरू बन्छन्, कभर्ड हल सहितका आधुनिक रङ्गशालाहरू बन्छन्। त्यसपछि जिल्ला स्तर मिनी रङ्गशाला हुँदै तर गाउँपालिका र नगरपालिका हामीले बनाउँदैछौँ, त्यो टोटल्ली खेल मैदानहरूसँग जान्छ र यो एउटा साथसाथै मैदान बन्नुको साथसाथै मैदान कभर हल भौतिक पूर्वाधार बन्नुको साथसाथै अब गाउँपालिका र नगरपालिकासँग खेलकुद अभियान नै जान्छ। लङ टर्म प्रोजेक्ट रहेछ है यो त। लङ टर्म तपाईँ नभए पनि यो कार्यान्वयन भइरहन्छ। त्यसको साथसाथै मैले गुरु योजना पनि तयार गर्दैछु अहिले। गुरु योजना पनि कति छुट्याउनु भएको छ यसलाई बजेटको त ठुलो आयो होइन? ठुलो होइन, म त यो मैले आफ्नो गर्न सक्ने कुरा बजेट आउने ठाउँ त होला नि त छ नि। प्रधानमन्त्री पनि अहिले हुनुहुन्छ, अर्थमन्त्री पनि हुनुहुन्छ, खेलकुद मन्त्री पनि म आफै छु। यो बेला नगरेर कहिले गरिन्छ त? यो विश्वासमा मैले भनेको कुरा हो। एस्टिमेसन केही छ तपाईँको यति जति चाहिँ नि टेन्टेटिभ बजेट आउँछ भनेर? म चाहिँ त्यो आफ्नो फाइनल गर्दैछु, यो मेरो प्राविधिक कुरो हो, म गर्दैछु। म तपाईँ यति विश्वास मान्नुहोस् कि आउँछ कि बजेट आउँछ, किन आउँदैन भन्नुहोस् त? जसले विकास चाहिएको छ, परिवर्तन चाहिएको छ, अलिक विश्वास गरिहाल्दैनन् कि कुरा चाहिँ एउटा कुरा चाहिँ व्यावहारिक रूपले चाहिँ नि काममा चाहिँ केही एउटा कुरा विगतको केही विषयले अविश्वास छ, त्यति हो। विगतमा भएको अविश्वासलाई मैले विश्वासमा ढाल्ने हो, यो त्यो लेसन हो मेरो। त्यसको आधार भन्दाखेरि केही दिनभित्रै आउँछ, आधार छ होइन? आधार छ। अब एकचोटि फेरि तपाईँलाई होइन यो 7औं राष्ट्रिय खेलकुद प्रतियोगितातिर फेरि एकचोटि ढल्काएर लैजाउँ होइन? अब यो पटक तपाईँहरूले सम्पन्न गर्नुभयो विभागीय टोलीहरूको वर्चस्व रह्यो होइन, आर्मी र प्रहरीहरूको। यो राष्ट्रिय प्रतियोगितामा विभागीय टिमहरू जाने प्र्याक्टिस कहाँबाट आयो? अब यो ठिक हो तपाईँलाई लागेको छ? यो विगतदेखि चलिआएको एउटा संस्कार भयो। तपाईँलाई व्यक्तिगत रूपले के लाग्छ? होइन, व्यक्तिगत भन्दा पनि खेलाडीहरू जहाँ जहाँ छन् नि, खेलाडीको संरक्षण गर्ने एउटा विकास गर्ने एउटा विषय हो। ती खेलाडीहरू ग्रास लेभलबाट सबैलाई माथि उठाउने क्रममा चाहिँ अहिले विभागीय टिमहरूको त वर्चस्व छ नै। अब त्यसलाई चाहिँ त्यो धर्रालाई पुरा खारिज गर्नको लागि त अहिले हामीले सकेका छैनौँ। जहाँसम्म अब खेलाडीलाई विभागीय टिमको वर्चस्व कायम गरेर गयो, त्यसलाई कसरी मिलाउन सकिन्छ, कसरी लान्छ, यो लङ टर्मको एउटा प्लानभित्र पर्छ। अब हामी त्यही छलफलमा पनि छौँ, बहसमा पनि छौँ। किनभने यसको निम्ति मैले अब अघि भन्नु नि संरक्षण गर्ने सानो कुरा, खेलाडीहरूलाई संरक्षणको कुरा गर्नु, सानो कुरा म त्यहीमा पनि जान्छु। जस्तो बिचरा नाङ्गै खुट्टा हिँड्ने होइन दौडिएका व्यक्तिहरू पनि थिए त्यहाँ होइन, मिडियामा आयो, यत्रा कुराहरू आयो होइन, तीसँग तिनीहरूले त प्रतियोगिता त गर्न सक्दैन नि, ती त ओझेलमा पर्दै मिडियामा आयो। किनभने कतिपय ठाउँमा चाहिँ सुविधा पनि छ, संरक्षण पनि छ। जस्तो विभागीय टिमहरूमा सुविधा र संरक्षण दुवै छ, विकास पनि भइरहेको छ। र अहिले जस्तो अब क्षेत्रगत खेल्ने खेलाडीहरूमा केही समस्याहरू छन्। क्षेत्रगत समस्याहरू भने राष्ट्रिय खेलकुद परिषदबाट, मन्त्रालय राष्ट्रिय खेलकुद परिषदबाट सम्बन्ध सिधै जुन जान्छ नि, त्यो चिजको प्रयोग ठिक ठाउँमा भएन भने खेलाडीहरू दुःख पाउँछन् स्वाभाविक रूपमा। एकछिन त्यसको निम्ति मैले केही विषयहरू पनि अगाडि बढाएको छु। एउटा खेलाडीको कल्याण कोष, राष्ट्रिय स्तरमै कल्याण कोष स्थापना गर्ने, त्यो प्राइभेट सेक्टरले पनि त्यसमा अब फन्ड राख्न सक्छ। दोस्रो कुरा खेलाडीहरूलाई प्रोत्साहन भत्ता, तपाईँले अस्ति पनि देख्नु म आइसक्यो, प्रोत्साहन भत्ता पनि हामीले गोल्ड मेडलिस्टहरूलाई बाँड्यौँ। अब काँस्य र रजत र काँस्य पदकलाई पनि हामी बाँड्नेमा कार्यविधि तयार गर्दैछौँ। तेस्रो कुरा स्वास्थ्य बिमाको तयारी गर्दैछौँ। चौथो कुरा चाहिँ उनीहरूलाई परिचय पत्र, हाटमा परिचय, खेलाडीको परिचय पत्र हामी दिन खोजिरहेका छौँ। त्यसले गर्दा खेलाडीहरूको सुरक्षा कहाँबाट हुन्छ भन्ने विषयप्रति पनि हाम्रो होमवर्क तयार भइरहेको छ। जहाँसम्म खेलाडीहरूलाई एकदमै संरचनाका सुधार यसबाट पनि देखियो भन्नु खोज्नुभयो तपाईँले? होइन, नीतिको सुधार भयो त संरचनामा पनि प्रभाव पार्छ नि त। पहिलो कुरा नीति विधि नै गलत भइदियो भने त्यो संरचनामा सुधार कसरी हुन्छ त? ठिक छ। अहिले हामीसँग एकजना खेल पत्रकार, पुरानो खेल पत्रकार निरञ्जन राजवंशी हुन्छ। अब खेल क्षेत्रमा चाहिँ कमजोरी के छ? अब खेल क्षेत्रमा कमजोरी त पहिले कुरा त तपाईँले एकदम पोइन्टले बताइदिनु, म निरञ्जनजीसँग जान्छु। खेलाडीहरूलाई पहिले कुरा अभिभावक भनेर अभिभावकत्व ग्रहण गर्न सक्ने संस्था चाहियो,
व्यक्ति पनि चाहियो, नेतृत्व चाहियो कि त्यो नेतृत्वले अभिभावक ग्रहण गर्न सकेन भने खेल जगतको विकास हुने। त्यसो फेर दिमाग खेलाडी हो भने जिम्मेवार जे पाएछ त्यो जिम्मेवारलाई हामीले जस्ताको तस्ता लागू गर्नुपर्छ। त्यहाँ डाइभर्ट गरेर पोलिटिकल गर्ने अरू माध्यममा जाने खेलाडीलाई म यति भन्छु, व्यापारी थलो बनाउनुहुन्न, राजनीतिक थलो बनाउनुहुन्न, यो सेवाको थलो बन्नुपर्छ र जिम्मेवारी थलो बन्नुपर्छ। ठिक छ, मैले यही रोकेँ मन्त्रीज्यू तपाईँलाई। हेलो निरञ्जनजी, हजुर नमस्कार। नमस्कार। तपाईँले मन्त्रीजीको कुराहरू सुन्नुभयो होइन? अलिकति सुने मैले। अब तपाईँ एकचोटि अब पुरानो पत्रकार हुनुहुन्छ, खेल पत्रकारसँग होइन सम्बन्ध राख्नुहुन्छ, धेरै लामो समयदेखि पत्रकारिता गरिरहनु भएको छ खेल सम्बन्धी नै। अब नेपालको खेलकुदको स्तरलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ एकचोटि बताइदिनुहोस् त। अब भर्खर मन्त्रीज्यूले पनि अलिकति कुरा उठाउनु भयो। मुख्य कुरा नेपाली खेलकुद क्षेत्रको संरचना कसरी चलिरहेको छ भन्ने कुराले नै त्यसको सफलता असफलता र खेलाडीहरूसम्म त्यसको प्रभाव पर्ने हो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। हाम्रो नेपालमा मुख्य मैले देखेको के हो भन्दाखेरि ऐन नियम नै परिवर्तन गर्नुपर्छ। मुख्य कुरा कि अरू धेरै कुराहरू छन्, विकासका धेरै मोडलहरू छन्, यो गर्दैछु भन्दै हुन्छ मन्त्रीजी। ती कुराहरू सबैलाई थाहा छ, सबैले हामीले प्रयोग गर्ने। विश्व खेलकुद जसरी चलेको हो त्यसरी नै हामीले चलाउने हो। अच्छा, अब निरञ्जनजी, मैले एकदम छोटोमा तपाईँलाई राखेँ, धेरै समय छैन हामीसँग। ऐन नियमको परिवर्तनको कुरा मन्त्रीजीले गर्छु भन्नुभएको छ, के गर्नुपर्छ मलाई पोइन्ट वाइज 1, 2, 3 भनेर भनिदिनुहोस् त। नेपाली खेलकुदको मुख्य समस्या भनेको पुरानो ऐन जुन 2015 सालमा बनेको थियो, पञ्चायतकालीन ऐन, जसले चाहिँ एउटा व्यक्तिलाई मात्र सर्वेसर्वा बनाएको छ र त्यसको अन्तर्गतमा सारा देशभरका कर्मचारी, खेलाडी, प्रशासन चल्छ। यो संरचना हुन्जेलसम्म नेपाली खेलकुद माथि उठ्नै सक्दैन। एउटा व्यक्तिले मैले जसरी चलाउने हुन्छ भने सोच उसमा आइहाल्छ र नेपाली खेलकुद अगाडि बढ्नै सक्दैन। त्यसको लागि नै हो यो परिवर्तन अत्यावश्यक छ। धन्यवाद निरञ्जनजी। अरू केही बाँकी छ तपाईँसँग? अरू पोइन्ट? खेलकुदमा धेरै विषयहरू छन् र फेरि कुराहरू लाने। हस्, धन्यवाद निरञ्जनजी। त दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो खेल पत्रकार निरञ्जन राजवंशी। मजी, तपाईँले कुरा सुन्नुभयो कि सुने? तपाईँ त्यसमा लाग्नु भएको छ? होइन, उहाँले उठाएको विषय एकदमै सही कुरो हो। किनभने अहिले हरेक कुरालाई जस्तै अराजकता, विकृति, विसङ्गति जुन किसिमको त्यहाँ नै विकृति भइदियो भने त्यसले चाहिँ विकास हुँदैन नि त। त्यसकारण पहिलो कुरा मेरो ध्यान के छ भने ऐन परिवर्तन गर्नेमै छ। निरञ्जनजीले जे कुरा उठाउनु भयो सही कुरा नै उठाउनु भयो। पहिलो प्राथमिकता म त्यसैमा दिन्छु। अच्छा, अब हामीसँग छोटो समय भावनाले यो मूलपानी क्रिकेट मैदानको पनि विवाद थियो नि, के भयो? अब हामीले हिजो मात्रै कुराकानी गरिसक्यौँ। मूलपानीको क्रिकेट मैदानमा हामीले मुआब्जाको प्रश्न छ। एउटा मुआब्जाको प्रश्नलाई हामी फाइनल गरिदिन्छौँ। एक दोस्रो कुरा, जो लामो समयसम्म काम गर्ने शैली छ नि, एउटा सिस्टम छ, त्यो सिस्टम धेरै अप्ठ्यारो असजिलो तरिका पनि छ। जस्तो लामो समयमासम्म त्यसको टेन्डर गर्ने, ठेक्का फट्टा गर्ने, डिपिआर गर्ने, यी सबै झन्झटहरूलाई अन्त्य गर्दै चाँडो पहिलो कुरा चाहिँ हाम्रो एउटा त्यो ठाउँ भनेको क्रिकेट मैदान भनेको हामी सबैले भन्दाखेरि अब बन्छ होइन चाँडै बन्छ। अब यो दशरथ रङ्गशालाको स्थिति यस्तो खराब छ, तपाईँ आफै हँसिया लिएर चाहिँ काट्न जानुभएको थियो ज्याङहरू होइन? कहिले बन्छ यो? एक त अब संरचनै सानो भएर गयो। होइन, डिपिआरकै कुरा, यो सिस्टममै कस्तो सिस्टम रहेछ भने डिपिआर भन्दा लङ टर्ममा लिइदिने। अब डिपिआर होइन कि डिपिआर भन्दा पनि एउटा एस्टिमेटको आधारमा पनि हामी जानुपर्छ। विगतमा जे सम्झौता थिए त्यसलाई पनि अलिकति रिभ्यू गरेर हामी यो कामलाई चाँडै थालनी गर्नुपर्छ भनेर हामी हिजो मात्रै बैठक बसिसक्यौँ यसको विषयमा। ठिक छ, अब भविष्यमा जिल्लामा कतिवटा स्थानहरूमा के गर्दै हुनुहुन्छ होइन? अब तपाईँको योजना अनुसारको केही छ, नयाँ प्रोजेक्टहरू केही आउँदैछन्? होइन, तपाईँ चाँडै हामी सार्वजनिक गर्छौँ। तपाईँले यो गर्नुभन्दा पनि हामी हिजो मोडल नै बाहिर ल्याइसकेका छौँ। त्यस कारण त्यो कुरालाई तपाईँहरू देख्नुहुन्छ। पक्का कहिलेसम्म? पक्कै देख्नुहुन्छ, चाँडै देख्नुहुन्छ। तपाईँ हुँदाखेरि देखिन्छ कि अथवा डेट ल्याउनु? अब तपाईँले डेट भनिदिनुहोस्, आजै भोलि कुनै महिना दिन पछाडि अथवा महिना दिन त लाग्दैन। म चाँडै तपाईँ 1 हप्ताभित्र त्यो मोडलहरू बाहिर ल्याइदिन्छु। हो ल, त्यसपछि तपाईँसँग मोडल ल्याइसकेपछि फेरि एकपटक बसेर कुराकानी गरौँला। धन्यवाद। ल, थ्याङ्क यू। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवा तथा खेलकुद मन्त्री दलजित श्रीपाली, आफ्नो मन्त्रालय अन्तर्गतका कार्यहरूको विवरण सुनाउँदै। हस्त आजको अलग धारको निर्धारित समय पनि यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। नमस्कार।